अनमोल एज अ पर्सन हिज भेरी प्योर, एकदमै मनको सफा छ, त्यही भएर. तर आज मैले अनमोल केसीलाई निम्ताएको छैन यहाँ, सुहानालाई मात्र निम्ताएको छु, किनकि सुहानालाई मात्र निम्ताउँदाखेरि आज अलिक विशेष कुरा खोलिन्छ कि भनेर. जुन अब युजली त एउटै कुरा नै मन परिरहन्छ, अनि मेन कुरा एकदमै कमन हाम्रो बिचमा भनेको चाहिँ कृष्ण नै हो. हजुर, त्यसले नै एकदमै कनेक्सन दिइरहेछ जस्तो फिल हुन्छ. कृष्ण भक्त. जब म इस्कनमा गएँ फर्स्ट टाइम, मन्दिर त्यहाँ भिजिट गरेँ, अनि त्यहाँबाट भिजिट गरेपछि त्यहाँको माताजी प्रभुजीहरूले पनि भन्नुभयो कि अनमोल आइरहेको छ भनेर. तर थाहा थिएन कतिको कतिको अब पूजा गर्न आउँछ, डिभोटी नै हो भनेर चाहिँ थाहा थिएन. तर वर्कसपमा भेटेर यत्तिकै एकचोटि कुरा निस्क्यो होइन, अनि त्यति बेला चाहिँ थाहा भयो कि मनमा सोच्न बाध्य हुन्छ अरे मान्छे, कुनै मान्छेसँग नाम जोडियो भने, त्यो जस्तै तपाईँको नाम अनुभवसँग धेरै जोडिँदा तपाईँको मनमा पनि खेल्यो होला नि, साँच्चै नै मेरो लाइफमा चाहिँ यो मान्छे ठिक होला र भनेर मनले त सोच्नुहुन्छ होला नि. एक किसिमको इफ इफ अनमोल र म कहिले सँगै भयो भने आई वुड डेफिनेटली फिल भेरी लक्की, किनभने ऊ बहिला भने अनुसार नै इज भेरी मनको सफा राम्रो होइन. त्यही अनमोल जसलाई पायो भने चाहिँ लक्की थाल्नुहुन्छ. उसले भन्नुभएको छ तपाईँहरू दुईजनाको धेरै पनि मिल्दो रहेछ कुराहरू, तपाईँहरू शाकाहारी पनि हो दुईजना, कृष्ण भक्त पनि हुनुहुँदो रहेछ होइन. दुईजनाको रिलेसनको विषयमा एउटा कुरा, अर्को कुरा भनेको. थ्याङ्क यू सो मच हरे कृष्ण. हजुरको नाम गोपी कृष्ण. मलाई एकदम मन पर्यो नाम सुन्ने बित्तिकै. तपाईँ अलिक कृष्ण भक्त हुनुहुन्छ, त्यस कारणले पनि तपाईँलाई नाम मन पर्यो हो. अ कम्प्लिट आर्टिस्ट वे म्यागजिन, यो हो आर्टिस्ट खबर .com. नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु, म गोपी कृष्ण. दर्शक, यही चैत्र 29 गतेबाट रिलिज हुन लागेको ए मेरो हजुर 3 चर्चा अहिले निकै नै छ. अनमोल केसी र सुहाना थापा, यी दुईजनाको चर्चा अलिक बढी छ. यति भन्दै गर्दा दुईजनाको कहिले प्रेमको चर्चा आउँछ, कहिले के कुराहरू आइरहेका हुन्छन्, तर आज मैले अनमोल केसीलाई निम्ताएको छैन यहाँ, सुहानालाई मात्र निम्ताएको छु, किनकि सुहानालाई मात्र निम्ताउँदाखेरि आज अलिक विशेष कुरा खोलिन्छ कि भनेर. स्वागत छ आर्टिस्टमा. थ्याङ्क यू सो मच हरे कृष्ण. हजुरको नाम गोपी कृष्ण. मलाई एकदम मन पर्यो नाम सुन्ने बित्तिकै. तपाईँ अलिक कृष्ण भक्त हुनुहुन्छ, त्यस कारणले पनि तपाईँलाई नाम मन पर्यो हो. ओके, थ्याङ्क यू सो मच त्यसको लागि. एनी भाइ, मैले अघि भने अनमोल छेउमा नहुनुको फाइदा आज, तपाईँलाई एक्लै निम्ताउनुको फाइदा के छ भनेर. तपाईँले आज दर्शकको कौतूहल त पक्कै पनि मेटाउनुहुन्छ, दुईजनाको रिलेसनको विषयमा एउटा कुरा, अर्को कुरा भनेको फिल्मको कुरा त छँदैछ होइन. सुरुवातमै जाउँ है, अब फिल्मको विषयमा कुराकानी गर्दा, डेब्यु फिल्म कस्तो होला कस्तो होला भन्दै गर्दा, ट्रेलर आइसके पछाडि लगभग सुहानाको काम थाहा भइसकेको छ धेरै दर्शकलाई, अभिनयको हिसाबले अथवा अरू कुराले. कस्तो भइरहेछ यो ट्रेलर आइसके पछाडि र आजको दिनसम्म, अब केही दिन मात्रै बाँकी छ रिलिज हुनलाई, तपाईँको कामको तारिफ कति गराउनु भएको छ ट्रेलर हेरेर गीत हेरेर? अहिलेसम्म त पोजिटिभ रेस्पोन्स नै पाइरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै माया दिइराख्नु भएको छ. अनि अब कामको हिसाबले भने चाहिँ आई गेस अब फुल मुभी हेरेर नै उहाँले कम्प्लिटली जज गर्न पाउनुहुन्छ भन्ने जस्तो आशा छ. अब विशेष गरी तपाईँलाई अलिक बढी मन पराउनु अथवा चाँडै चिन्नु दर्शकले, मम्मीको तर्फबाट भनौँ होइन, निर्देशक झरना थापाको तर्फबाट अलिक बढी चिन्नु हो, उहाँको छोरी भन्दा सजिलो भयो, अनमोल केसीलाई भुवन केसीको छोरा भन्दा सजिलो भयो, जसरी तपाईँहरू दुईजना एउटा स्टारको छोराछोरी भएको कारणले पनि यो चलचित्रलाई अलिक सजिलो भयो प्रचार गर्नको लागि भन्ने धेरै सुनिन्छ, स्वीकार्नुहुन्छ? म स्वीकार्छु एकदमै, किनभने जुन चाहिँ योगदान ममले दिनुभएको छ, जुन चाहिँ योगदान भुवन अङ्कलले दिनुभएको छ, त्यो हिसाबले त एक किसिमको बेनिफिट पाउनु नै इट्स अ बेनिफिसियल थिङ फर अ स्टार किड. सो या म एकदमै स्वीकार्न तयार छु. सुहाना कति वर्ष हुनुभयो भन्न मिल्ने हो? 21 कतिले खुलाउँदैनन् त्यस कारणले पनि हो. ओके, 21 इयर्समा हुँदै गर्दा तपाईँलाई अलिक लागेको थिएन अलिक पछाडि आउँ चलचित्रमा? मलाई त बडो ढिलो आएँ कि जस्तो फिल हुन थालेँ सेटमा पुगेपछि, किनभने मेरो मम ड्याड सानै उमेरमा दे स्टार्टे वर्किङ होइन, मम त 18 हो कि 19 इयर्स हुँदाखेरि फर्स्ट मुभी गरिसकेको थियो, त्यो हिसाबले आफूलाई कम्पेयर गर्दा चाहिँ छिटो ढिलो आयो कि जस्तो फिल पनि भयो. बट देन आई गेस हरेक कुराको करेक्ट टाइमिङ आउनुपर्छ, सो आई थिङ्क इट्स अ पर्फेक्ट टाइमिङ. यही मुभी नै करेक्ट मुभी हो जस्तो लाग्छ तपाईँलाई आफ्नो लागि? ए मेरो हजुर 3 नै मैले चुज गरेको ठिक लाग्छ भन्नुभएको छ कि आफ्नै ब्यानरबाट, आफ्नै मम्मीको निर्देशनबाट, त्यसमाथि अनमोलसँग जोडिनु भएको छ? यो मैले चुज गरेको होइन, पहिला सुरु त होइन, यो अपर्च्युनिटी क्रिएट गरिदिइसकेको हो मम ड्याडले. सो जे हुन्छ राम्रोको लागि हुन्छ, सो आई होप फर द बेस्टमा त भन्न सक्छु म. मैले अघि अनमोलको कुरा जोडिरहेको थिएँ है, अनमोल अहिले नहुनुको कारण के छ, सँगै अहिले चाहिँ यहाँ नहुनुको कारण भनिदिनु.
लन्डनमा छ क्याप्टेनको मुभी प्रिमियर भइरहेछ त्यहाँ, त्यही भएर क्याप्टेन पनि हेर्नै पऱ्यो होइन, हेराउनै पऱ्यो दर्शकको लागि। ए मेरो हजुर तिनको प्रमोसनमा पनि हिँड्नु परिरहेछ। तपाईँलाई कतिको पछिल्लो समय अनमोलसँग प्रेममा छन् कि अथवा विवाह होला कि यो विषयमा आइरहेको छ नि, तपाईँलाई कस्तो लाग्छ यी कुराले जोडिरहँदा? फिल्मको प्रचारको फन्डा मात्रै भन्नुहुन्छ कि के छ? यो डेफिनेटली एउटा मुभीले गर्दा हाइप क्रिएट भएको होइन, किनभने जुन चाहिँ केमिस्ट्री हाम्रो अडियन्सहरूले मिडियाहरूले सबैजना रुचाइदिइरहनु भएको छ, त्यही भएर त्यहाँबाट आइरहेछ जस्तो लाग्छ। तर फेरि दर्शकले बुझ्दाखेरि एउटा आएको आई गरे पछाडि त्यो मनमा सोच्न बाध्य हुन्छ अरे मान्छे, कुनै मान्छेसँग नाम जोडियो भने त्यो जस्तै तपाईँको नाम अनुभवसँग धेरै जोडिँदा तपाईँको मनमा पनि खेल्यो होला नि, साँच्चै नै मेरो लाइफमा चाहिँ यो मान्छे ठिक होला र भनेर मनले त सोच्नुहुन्छ होला नि। के सोच्नुहुन्छ? अनमोल एज अ पर्सन इज भेरी प्योर, एकदमै मनको सफा छ, त्यही भएर त्यस्तो सोचाइ चाहिँ अहिलेसम्म मैले त्यो दिमागमा राखेको छैन, किनभने अभियसली अन स्क्रिन रोमान्स गरिसके भएर होला है, बट देन त्यस्तोसम्म त पुगेको छैन। अहिले जस्तो हरेक न्युजहरू आइरहँदा अथवा चलचित्रलाई प्रमोसनलाई अगाडि बढाउन पनि सजिलो होइन, यो चाँडै क्लिक हुने अथवा चाँडै पढिने दुईजनाको प्रेम भन्दै गर्दा, अनमोलले भन्नुभएको छ तपाईँहरू दुईजनाको धेरै पनि मिल्दो रहेछ कुराहरू, तपाईँहरू शाकाहारी पनि हो दुईजना, कृष्ण भक्त पनि हुनुहुँदो रहेछ होइन, अरू के कुरा मिल्छ पनि भन्दै र अन्तर्वार्ता पनि दिइरहनु भएको छ उहाँले। तपाईँ आफूले भनिदिनुहोस् न, सिमिलर कुराहरू तपाईँको बिचको के छ? आई थिङ्क हाम्रो नेचर सिमिलर छ र हामीलाई एउटै कुरा मनपर्छ, एक्सेप्ट फर ड्रिङ्क्सको कुरामा चाहिँ भन्नाले अब कफीहरू केमा चाहिँ त्यति बेला चाहिँ डिफ्रेन्ट छ, नभए युजली त एउटै कुरा नै मन परेर आउँछ, अनि मेन कुरा एकदमै कमन हाम्रो बिचमा भनेको चाहिँ कृष्ण नै हो। हजुर, त्यसले नै एकदमै कनेक्सन दिइरहेछ जस्तो फिल हुन्छ। कृष्ण भक्त यो चाहिँ पहिला कसरी सुरुमा कसरी थाहा भयो तपाईँलाई अनमोल पनि कृष्ण भक्त भन्ने? जब म इस्कनमा गएँ फर्स्ट टाइम मन्दिर त्यहाँ भिजिट गरेँ, अनि त्यहाँबाट भिजिट गरेपछि त्यहाँको माताजी प्रभुजीहरूले पनि भन्नुभयो कि अनमोल आइरहेको छ भनेर, तर थाहा थिएन कतिको कतिको अब पूजा गर्न आउँछ डिभोटी नै हो भनेर चाहिँ थाहा थिएन, तर वर्कसपमा भेटेर यत्तिकै एकचोटि कुरा निस्क्यो होइन, त्यति बेला चाहिँ थाहा भयो कि लाइक कम्प्लिट प्योर डिभोटी हो भनेर। त्यो सुन्दाखेरि थाहा पाउँदाखेरि कस्तो भयो त्यतिखेर? अहिलेको जेनेरेसनमा धेरै जस्तोले स्पिरिचुअलिटीमा बिलिभ गर्नुहुन्न, सो आफू जस्तै बिलिभ गर्ने मान्छे पाउँदा मनमा एकदमै शान्त हुँदो रहेछ होइन, केही कुरा सेयर गर्दाखेरि पनि कुराहरू गर्दाखेरि पनि मिल्ने होइन, स्पिरिचुअल लेभलको कुरा हुँदाखेरि चाहिँ आफूलाई एउटा मनको शान्ति पुग्दो रहेछ। कुरा भेजिटेरियन पनि हो फेरि दुवैजना, मासा मासु चल्दैन तपाईँहरूलाई होइन, यो कुराले अझ सहज भयो तपाईँलाई नजिक बनाउनलाई अथवा सोच्नलाई ओहो सबै कुरा मिल्दै गएको छ भन्ने कुरा। एकदमै, किनभने अब कहिले कहीँ बाहिर हुँदाखेरि खाना अर्डर गर्दाखेरि दुवैजनाले भेजिटेरियन भएपछि एउटै कुरा अर्डर गर्दा सजिलो हुन्थ्यो होइन, कि मैले अर्डर गर्ने कि उसले अर्डर गर्ने, जे गरे पनि दुईताले खानेकुरा एउटै हुन्थ्यो, सो या इट वाज भेरी इजी। यी कुरा मिल्दै गर्दा सुहानाजी, जस्तो कुनै पनि मानिससँग प्रेममा पर्नको लागि सबै कुरा मन मिल्नुपर्छ अरे, मिल्दै मिल्दै गएपछि बल्ल प्रेममा हुन्छ भन्छ नि, तपाईँहरू यसरी मिल्दै गएको छ नि त, त्यस कारणले पनि धेरैले कतै रियल लाइफकै प्रेममा छन् कि अथवा पर्लान् कि नपरेको भए भन्ने कुरा हुनसक्छ भनिरहेका छन्। यो कुरा स्वीकार्नुहुन्छ कि नै? कुनै कुरा मिल्दै गएर त हो प्रेममा बस्ने, यतिकै हेर्ने बित्तिकै प्रेम त हुँदैन। डेफिनेटली आई बिलिभ हरेक रिलेसनसिपको स्ट्रङ बेस फाउन्डेसन नै एउटा फ्रेन्डसिप हो होइन, तर जस्तै लाइक आई सेड अनमोल मेरो लागि एउटा फ्यामिली सर हो, सो पछिको कुरा के हुन्छ त्यो म भन्नै सक्दिनँ होइन, तर एक किसिमको इफ अनमोल र म कहिले सँगै भयो भने आई वुड डेफिनेटली फिल भेरी लक्की, किनभने ऊ पहिला भने अनुसार नै इज भेरी मनको सफा राम्रो होइन, त्यही अनमोल जसलाई पायो भने चाहिँ लक्की थाल्नुहुन्छ। जो जो अनमोलले हुएभर इज विथ अनमोल एकदमै भाग्यमान हुन्छ। म तपाईँको मनको मान्छे जस्तै अब अनमोल जस्तै त हुनुपर्छ होला होइन, सबै कुरा मनको पनि तपाईँले भनिदिनुहोस् यस्तो खालको मान्छे चाहिँ मनपर्छ मलाई भन्ने कुरा। मलाई चाहिँ अब एउटा स्पिरिचुअल लेभल बुझेको मान्छे, अनि लाइक यु सेड भेजिटेरियन, अनि कृष्ण भक्त, डेफिनेटली त्यो सबै अनमोलमा मिल्छ नै, तर इट्स नट लाइक अनमोल जस्तै हुनुपर्छ भन्ने पनि छैन, जस्ट अ फ्यु थिङ चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ एउटा हुनुपर्छ जस्तो लाग्छ हरेक मान्छेमा। ए मेरो हजुर तिनको सुटिङमा तपाईँले अनमोलका थाहा नपाउनु भएको कुराहरू के थाहा पाउनु भयो, त्यस्तो चिज ओहो यस्तो चिज पनि रहेछ अथवा यो पनि थाहा पाएँ भन्ने?
पहिला सुरु त थापाको त ऊ पनि भेजिटेरियन हो भनेर त्यो चाहिँ एउटा न्यू थियो सुटिङभन्दा वर्कसपमा सुटमा थापाको कुरा चाहिँ हि इज भेरी डेडिकेटेड एकदमै लोयल टुवर्ड्स हिज वर्क र एकदमै अनेस्ट छ होइन साथसाथै मैले कहिले कहिले यस्तो चिसोमा हामी न्युयोर्कमा जाडोमा होइन काम गर्दाखेरि मलाई होइन उहाँ क्यामरा सेट भएर त्यो म पर भाग्थेँ कि होइन एकछिन यता गएर बस्छु भनेर अनि उसले आएर चाहिँ जुम गर्नुपर्छ भनेर एउटा सपोर्ट दिन्थेँ होइन त्यही हो त्यो हिसाबले चाहिँ एउटा अलरेडी आफ्नो स्ट्यान्ड बनाएको स्टारले त जुन भर्खरै न्यू कमर बिगिनरलाई दिँदैन जस्तो लाग्छ होइन जुन चाहिँ मैले ऊबाट पाएँ त्यही नै मम्मीले एक्सन कट गर्दै गर्दा तपाईँलाई एकतर्फबाट सजिलो पनि भएको थियो होला आफ्नै मम्मीलाई अलिकति अप्ठ्यारो भयो मम्मी भन्नलाई अर्कोतर्फ अलिक अप्ठ्यारो पनि थियो होला किनकि अरू थुप्रै टिमको अगाडि बसिरहनु पर्थ्यो कतिको सहज र कतिको अप्ठ्यारो हुँदो रहेछ ममसँग चाहिँ जब सेटमा पुगेँ त्यहाँदेखि चाहिँ हाम्रो रिलेसनसिप चाहिँ डिरेक्टर र एक्टरको नै थियो होइन तर टाइम टाइम हजुरले भने जस्तै मलाई एकदमै आफ्नो होम प्रडक्सन भएर फाइदा उठाउनु मन लाग्थ्यो होइन गर्दिनँ भनेर प्यापु गर्न मलाई हाल्थ्यो तर मम चाहिँ एकदमै स्ट्रिक्ट डिरेक्टर हो भन्न जान्छ होइन त्यही भएर मलाई ठाउँमा ल्याइहाल्नुहुन्थ्यो त्यही भएर मैले त्यो मेरो जिद्दीले चाहिँ कहिले अगाडि जान पाइनँ होइन सो हेल्पफुल चाहिँ एज अ डिरेक्टर उसको सी इज भेरी हेल्पफुल किनभने पहिला ए टूमा पनि कति न्यू एक्टर्सहरूलाई पनि हेल्प गर्नु भयो सेम हेल्प मैले अहिले पनि पाएँ अनि हाम्रो थ्रीमा पनि न्यू एक्टर्सहरू हुनुहुन्छ उहाँलाई पनि त्यस्तै गरी हेल्प गर्छु त्यो कतिको बिचमा त्यहाँ जिस्काउनु हुन्थ्यो जस्तै अहिले पनि साथीभाइहरूले एउटा फोटो देख्ने बित्तिकै जिस्काइन्छ भने होइन त्यो सेटमा चाहिँ अरू धेरै टिमहरू थियो होला कुनै त्यस्तो सिन हुँदाखेरि जिस्काएको क्षण छ कुनै रोमान्टिक सिन हुँदा त्यस्तो जिस्काउनु त भएन किनभने आई गेस हामीले जब वेन हाम्रो केमिस्ट्री चलिरहँदाखेरि ममले भन्ने अन्सर मलाई त थाहा छैन सबैजनाले हामीलाई हेरेर रमाउनु हुन्थ्यो अरे होइन सो त्यस्तो कसैले कहिले जिस्काउनु चाहिँ भएन त्यस्तो अब यहाँसम्म आइरहँदाखेरि त्यतिखेर कस्तो होला भनिभएको थियो राम्रो गरेको छौ भनेर धेरै लाउँछ देख्दाखेरि अलिक खुसी भयो होला मन र आज ट्रेलर निस्किसके पछाडि पनि धेरै खुसी पक्कै पनि हुनुहुन्छ तपाईँ खुसी भन्दाखेरि पनि आफूले गरेको मेहनत जुन चाहिँ अरूहरूले रेकग्नाइज गरिदिनु भयो त्यसमा चाहिँ आफ्नो कामलाई लिएर सन्तुष्ट चाहिँ छु यो नाच्न पनि राम्रो नाच्नु हुँदो रहेछ है गीतमा हेर्दै गर्दा यो पछि सिक्यो कि पहिल्यैदेखि आउँथ्यो फिल्ममा आइसकेपछि पहिलेदेखि म डान्स त गर्न चाहिँ गर्ने हो होइन तर मेरो वर्कसपको बेला हाम्रो बिनेश भन्ने एउटा भाइ हुनुहुन्थ्यो उसले आएर मलाई उसँग म सधैँ अर्ली मर्निङ रिहर्सल्स गरिरहेको थिएँ सो उसले मलाई एकदमै फ्लेक्सिबल भन्न सिकायो त्यसमाथि मेरो जो कोरियोग्राफर्सहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मलाई एकदमै हेल्प र सपोर्ट पनि गर्नुभएको थियो सेटमा सो आफू अब नेपालमा अलिक चलेका नायिकाहरूको नाम लिँदाखेरि अग्रपन्थीमा आउने लिस्टमा चाहिँ अब यो फिल्म पछाडि पर्छु जस्तो लाग्छ लाग्दैन तपाईँ आफूलाई चाहिँ त्यो त म भन्नै छैन त्यो त सबै अडियन्सले डिसाइड अहिलेसम्म अडियन्सको माया रिलिज नहुन्जेलसम्मको मायाले तपाईँले गेस्ट त गर्नुभएको छ अब जसरी अहिलेको रेस्पोन्स गरिरहेको छ त्यसले चाहिँ होपफुली पुग्छु कि जस्तो आश पनि छ बट देन पछिको कुरा के हुन्छ कसैलाई थाहा हुँदैन होइन सो म एकदमै मुभी चलेपछिको क्रमकोलाई वेट गरिरहेको छु म जस्तो सुहानाजी अहिले पछिल्लो समय नेपाली चलचित्रहरू 90% चलचित्रहरू फ्लप बनाऊ लगान उठाउन गाह्रो स्थिति छ 10%मा अहिले पछिल्लो समय तपाईँले खेलेको ब्यानर छक्का पन्जा होइन अनमोल प्रदीप लगायतका स्टारहरूले धानिरहनु भएको छ भन्ने कुरा आउँदै गर्दा तपाईँलाई के लाग्छ चलचित्रलाई फस्टाउने बनाउनको लागि माथि उठाउनको लागि के चिज पुगिरहेको छैन होला तपाईँको मनमा त्यस्ता कुराहरू के छन् पहिलो सुरु त आई गेस पहिला राम्रो ब्यानर्सहरूले मुभी त बनाइरहनु भएको छ तर फर्स्ट अफ अल राम्रो ब्यानर्सहरूले पनि एउटै जस्तै चैत्रकै कुरा गरौँ सबै राम्रो ब्यानर्सहरूको मुभी एकैचोटि आयो होइन जुन चाहिँ बिस्तारै आउनुपर्ने हामीले एकैचोटि दिइरहेछौँ र फेरि बिचमा हराउँछौँ अनि अरू अरू ब्यानर्सहरूको बनिरहेछ सो आई गेस त्यो गर्दाखेरि पनि होला अडियन्सहरू अलिक कन्फ्युजनमा हुनुहुन्छ कि किनभने एउटा एकदमै राम्रो मुभी हेरेपछि त्यसको 2 months अर्को लाइक नट अप टु द एक्सपेक्टेसनको मुभी आएपछि अडियन्सहरूलाई चाहिँ के हुन्छ भने किनभने भर्खरै पिकअप लिइरहेछ होइन उहाँहरूलाई चाहिँ फिल फेरि यस्तै मुभी बन्न लागेको छ भने यु नो इट्स लाइक एउटा रेस भन्दाखेरि पनि आई गेस मेन हात चाहिँ अडियन्सकै हुन्छ अब अडियन्सले त्यही मेकर्सले भन्दाखेरि पनि अडियन्सहरूको हेर्ने नजर हो किनभने हामी सँगसँगै पहिलादेखि नै हलिउड बलिउडहरूले डोमिनेट गरिरहेको मार्केट नै हो तर बिचमा हामीले राम्रो मुभिजहरू त प्रोभाइड गऱ्यौँ त त्यसको साथसाथै नराम्रो मुभिजहरू पनि प्रोभाइड गऱ्यौँ जस्तो लाग्यो त्यही भएर नै अहिले जे भइरहेछ त्यही कारण हो जस्तो लाग्छ प्लस कहिले कहीँ चाहिँ भाग्यको पनि एउटा खेल हुन्छ जस्तो फिल हुन्छ है हो कि होइन किन
एकदमै अब यस्तो बाबा फिल्म बनाएको छ होइन, अनि त्यसपछि पुरा पानी परिदियो भने त के गर्ने, त्यो त अडियन्सले जाडो भयो आउनु, त्यो त एउटा भागेको खेल पनि हो नि त, त्यही भएर अहिले 50-50 भनौँ। अहिले अब यस पछाडि चाहिँ सुहानालाई लिनको लागि निर्माता निर्देशकहरू पक्कै पनि लाइन लाग्नुहुन्छ जस्तो लाग्छ यो फिल्म हेरिसके पछाडि, जस्तो अहिले अरू कुनै स्टार नायिकाहरू हुनुहुन्छ त्यो हिसाबमा आइसक्नु भएको छ। अब यस पछाडि तपाईँले चुज गर्दाखेरि चलचित्र के हेरेर चुज गर्नुहुन्छ? ब्यानर, आर्टिस्ट, स्क्रिप्ट? धेरै कलाकारले भन्ने स्क्रिप्ट भन्नुहुन्छ होइन, स्क्रिप्टलाई बढी जोड दिनुहुन्छ तपाईँको नजरमा? मेरो नजरमा चाहिँ सिन्स म प्रडक्सन हाउसतिर हेरेको पनि भएर होला होइन, आई थिङ्क स्क्रिप्ट साथसाथै एउटा ब्यानरको पनि एकदमै इम्पोर्टेन्ट छ। स्क्रिप्ट जति बलियो भए पनि त्यही अनुसारको प्रेजेन्टेसन दिन सकेन भने होइन, त्यो एउटा ड्रब्याक हो जस्तो लाग्छ मुभी बनाउनुमा। सो एउटा ब्यानर र स्क्रिप्ट चाहिँ म डेफिनेटली नै हेर्नेछु। आर्टिस्ट भए नि हुन्छ, नयाँ नयाँ भए पनि हुन्छ, एट दि एन्ड अफ द डे जस्तो आर्टिस्टले पनि त्यो सक्दो क्यारेक्टरलाई जस्टिफाई गर्नु सक्नु भएको छ भने इट्स द बेस्ट थिङ जस्तो लाग्छ। यस पछाडि पक्कै पनि अब दोस्रोमै भनौँ है, तपाईँको दोस्रोमै चाहिँ आफ्नै ब्यानर कि अर्को कुनै डिसिजन त पक्कै पनि भएको छ होला फ्यामिलीमा? त्यस्तो डिसिजन चाहिँ अहिलेसम्म के भएको छ भने मेरो मम ड्याडले चाहिँ मेरो ब्याचलर्स अहिले पजमा छ नि त, त्यही गर्न जाऊ भनेर चाहिँ डिसिजन भइरहेको छ। अरू मुभीतिर भन्दाखेरि पनि अहिलेसम्म त्यस्तो सोचेको छैन हामीले। क्याप्लिन स्पेसमा हुनुहुन्छ अलिक समय? मेरो ब्याचलर्स चाहिँ कन्टिन्युज सकाउन 1.5 इयर बाँकी नै छ। सो मेरो फ्यामिलीबाट नै सबजनाले डिग्री कम्प्लिट गर गर भनेर प्रेसर आएछ, किनभने अहिलेको संसारै डिग्री भएपछि यो सिज फाइन भने जस्तो हेर्ने हुन्छ नि त, त्यही भएर म एकदमै कन्फ्युजनमा छु के गर्ने गर्ने। पढाइ त पनि सक्नुपर्ने छ होइन, सक्नु मन छ, मुभी पनि गर्नु मन छ, के गर्नु मन छ, सबै कुरा मिलाएर गर्नु पऱ्यो। ओके, एक डेढ वर्षै अन्तराल भइरहँदाखेरि दर्शकले फेरि कता हराइन् भन्लान् खोज्लान् त्यो पनि मध्यनजर गर्नु पऱ्यो फेरि तपाईँले। आई फिल लाइक हरेक आर्टिस्ट जब एउटा मुभीको ग्याप लिएपछि फेरि पिकअप लिन एउटा आर्टिस्टलाई पर्छ नै, त्यही भएर त्यो डेज नम्बर अफ इयर्स र डेजको ग्याप भन्दाखेरि पनि त्यो अर्को मुभीमा आउँदाखेरि कतिको आफ्नो डिफ्रेन्ट पर्फर्मेन्स दिन सक्छको कुरा हो जस्तो लाग्छ। आई डोन्ट नो इफ आइ एम रङ अर राइट। ओके सुनाजी, जस्तो अब अहिले तपाईँले मैले दोस्रो मुभीको कुराकानी गर्दै गर्दा अनमोलसँग दोहोरिनुहुन्छ या हुँदैन, त्यो केही समयको पछाडिको कुरा भयो होइन, तपाईँलाई चुज गर्नु पऱ्यो भने कुनै एउटा स्क्रिप्ट राखेर तपाईँलाई लिने हो तपाईँकै चुजमा जाउन भनेर पनि एउटा अप्सन राख्न सक्छन् निर्माता निर्देशकले। तपाईँको नजरमा प्रदीप खड्का, अनुमल केसी र सलिनमान बनियो अनि पल शाहलाई राख्नुभयो भने कसलाई चुज गर्नुहुन्छ होला? म सिन्स यो चाहिँ पर्सनली बायस चाहिँ नभन्नु होला, तर अब सिन्स मैले अनमोलसँग मात्रै काम गरेको छु सो आई वुड बी मोर कम्फर्टेबल टु वर्क विथ द सेम आर्टिस्ट आई वर्क विथ। तर अरू अप्सन्सहरू पनि अरू अब लाइक यु सेड अब कसैले सजेस्ट गर्नुभयो भने होइन त्यसमा पनि आई एम रेडी फर इट। अब एउटा क्यारेक्टरको अनुसार हुन्छ जस्तो लाग्छ, हरेक एक्टरले आफ्नो एउटा क्यारेक्टरलाई त्यो क्यारेक्टरमा देख्न सक्यो भने एनी फोर अफ देम वुड बी बेस्ट, बट अहिलेको सिन्स आइ एम वर्किङ विथ अनमोल चाहिँ अनमोल काम गरिसकेको भएर र चिनिसकेको भएर अनमोललाई रोज्नुहुन्छ। ओके, यो फिल्मभित्र त्यस्तो के चिज छ तपाईँको जुन ट्रेलरमा नदेखिएको चिज छ, थोरै भन्न मिल्ने कुरा भनिदिनुहोस्, यो चिज पनि हाम्रो छ है। आई विश आई कुड रियली टेल यू के छ यो मुभीमा होइन, तर यो मुभीको सस्पेन्स नै होइन, यो मुभीको जुन चाहिँ एउटा टर्निङ पोइन्ट नै हुन्छ नि, त्यो मुभी हेरेर गएर थाहा पाउने कुरा चाहिँ जति ट्रेलरमा देखाएको छ हामी त्यो सक्दो देखाउँछौँ, तर त्यो साथसाथै यो मुभीमा चाहिँ के छ भने हरेक क्यारेक्टरले मेरो भ्यूबाट चाहिँ सबै जस्टिफिकेसन दिनुभएको छ र फुल्ली इन्टरटेनिङ मुभी बनेको छ होइन। सो आई होप दर्शकहरू हलबाट निस्किँदाखेरि पुरा इन्टरटेन्ड भएर निस्किनुहुन्छ जस्तो लाग्छ। अनुमलको फ्यान बन्नु भएको छ, फ्यान हुँदै प्रेममा पर्नुहुन्छ, अब ट्रेलरको कुरा गरौँ है, प्रेमपछि विवाह हुन्छ त जुन जुन देखाइएको छ, अब सस्पेन्स भन्नुभएको छ त्यो कल्पना हो कि के हो त्यो कुरा त फिल्मै हेर्नु पर्ला होइन। एउटा फ्यान भएर फिल्ममा देखिनु र बाहिर पनि फ्यान हुनु, तपाईँ कतिको फ्यान हुनुहुन्थ्यो उहाँको, कतिको हुन्छ नि पहिलादेखि कतिको फलो गर्नुहुन्थ्यो? सिन्स म पहिले बच्चैदेखि बोर्डिङ स्कुल र बाहिर बसेँ भने चाहिँ त्यति फलोअप गर्न पाउँदैन थिएँ, बट मैले उसको फ्यु मुभिजहरू हेरेको छु र अनमोल हेज अलवेज बिन समवन द्याट आई लुक अप टु रेस्पेक्टको नाताले, किनभने मेरो भ्यूबाट चाहिँ वाट आई फिल लाइक जब उसको हसल मुभी आयो त्यति बेला एउटा उसले युथ अडियन्स जुन चाहिँ क्याप्चर गरे, जुन चाहिँ उसले युथ अडियन्स नेपाली मुभीतर्फ ल्याए, त्यो चाहिँ आई गेस कुनै एक्टरले अगाडि गरेको थिएन जस्तो लाग्छ होइन। किनभने मी पर्सनली माइसेल्फ मैले पनि हस्टल हेरेँ कि आफ्नो साथीहरूसँग
सँग गएर होइन पहिला त नेपाली मुभीहरू मेरो साथीले हेर्न जाउँ पनि भन्दैन थियो है तर जब उसको मुभी एजले जब उसको एन्ट्री भयो इन्डस्ट्रीमा त्यति बेलादेखि चाहिँ एउटा युथ उसले जुन क्याप्चर गरेको छ त्यो हिसाबले चाहिँ अब ह्युज रिस्पेक्ट फर हिम तर यस्तो कम्प्लिटली फ्यान गर्ल मोमेन्ट चाहिँ यो मुभीको स्क्रिप्ट जब मैले पाएँ त्यहाँदेखि नै सुरु गरेँ होइन एभ्री डे चाहिँ अब म अनमोलको फ्यान हुनुपर्छ भनेर नि उसको मुभिजदेखि लिएर सङ्ग्सदेखि लिएर फोटो चाहिँ एभ्री डे हेर्थेँ हेर्थेँ एकचोटि सुत्ने बेला एकचोटि उठेपछि तपाईँले सुरुवातमा अनमोलको फिल्म हेरेको भनेको होस्टेल हस्टल अनि क्याप्टन त अभियसली रिसेन्टली भयो अनि जेरी हेरेछु अनि अरू त हेर्न भ्याएको छैन तपाईँलाई अप्रोच गर्दाखेरि जस्तो अब एउटा फिल्म बनाऊ भन्ने कुरा आयो होला कसलाई राख्ने भन्ने कुरा आयो होला त्यतिखेर अनमोललाई राख्नुपर्छ भन्दाखेरि तपाईँको मनमा कि तपाईँसँग पनि केही डिसिजन लिनुभयो घरमा त्यो त त्यस्तो थिएँदै थिएन बरु यहाँ साइन भएर अनमोल साइन भएपछि चाहिँ मलाई फोन आएको थियो घरमा उता युएस हुँदाखेरि के अरे ल तिमी अब मुभी खेल्नुपर्छ है भनेर फोन मात्र आयो त्यसमा त मेरो डिसिजन पनि केही थिएन होइन यो एक अचानक मम ड्याडले एउटा बाटो खुलाइदिनु भयो कि मेरो लागि त्यही भएर दिस इज कम्प्लिटली के भन्नु म त अहिलेसम्म पत्ताइ पनि थाहा छैन दिस इज ह्यापनिङ भनेर तपाईँलाई लागेन त्यतिखेर जस्तो तपाईँको घरबाट फोन आउँदै गर्दा जाँदै गर्दा मेरो बेला भएको छैन भन्ने खालको कि झन् खुसी हुनुभयो ठिक छ भनेर म चाहिँ कम्प्लिटली कन्फ्युजनमा थिएँ किनभने अब म सधैँ मम ड्याडको कुरा सुन्दै आएको बच्चा हो होइन एकदमै हुन्छ उहाँले हुन्न भने हुन्न हुन्छ अनि हुन्छ गर्दै आएको चाहिँ जब ममले चाहिँ मुभी खेल्नुपर्छ है भन्ने भनेपछि मैले त्यो हुन्छ हुन्नको कुरा भन्दाखेरि पनि मेरो दिमागमा चाहिँ अब यस्तो ठुलो एक्टरसँग काम गर्न पाउँदैछु मैले त्यतिको दिन कसरी सक्छु भनेर चाहिँ मेरो क्वेसनमा थियो त्यसै रिसर्चमा लागिराखेँ म यो फिल्म गरिसके पछाडि बाहिर जानु भएको छैन अहिले एकचोटि त्यही युएस गएर आएको मात्रै बडी मिस गरेको साथी कोही हुनुहुन्छ उहाँ जुन हेरिरहने मान्छे अथवा दिनमा एकचोटि दुईचोटि कुराकानी गर्ने त्यस्तो त मिस गर्ने साथी छैन किनभने मेरो भेरी फ्यु फ्रेन्ड्स हु आर लाइक माई फ्यामिली म फ्रेन्ड्स भन्दा मेरो फ्यामिली सर सोध्छु त्यही भएर मेरो एउटा एरमले चाहिँ मलाई फोन गरेर हुन्छ होइन भेटौँ भनेर उसलाई टाइम नदिन पाउँदाखेरि चाहिँ अब कति कुरा गर्न मलाई रहन्छ त्यो नपाउँछ ह्या हुन्छ तर एट दि एन्ड अफ द डे पहिला कामै होस् ठुलो कुरा जस्तो लाग्छ अनि उसले पनि बुझिदिएछ सो आइम ह्याप्पी विद देम धेरैको तपाईँ र झर्ना थापालाई सँगै राखेर कुनै फोटो आयो कुनै भिडियो आयो भने झर्ना थापाको फोटो कपी भन्नुहुन्छ तपाईँलाई तपाईँलाई लाग्छ कतिको सेम छौँ हामी भन्ने आमा छोरी एकदमै लाग्छ किनभने यहाँ पब्लिकको आईमा आउनुभन्दा अगाडिदेखि नै जसले हामीलाई भेट्नुहुन्थ्यो सबले त्यही नै भन्नुहुन्थ्यो होइन सो जब म बाहिर आएँ होइन जब सबै मिडियातिर आउनु थालेँ मम र मेरो फोटोजहरू त्यति बेला भन्दाखेरि मलाई केही न्यू थिङै लागेन किनभने यो मैले प्रोबेब्ली मेरो टिन टाइमदेखि सुन्दै आएको कुरा होइन ती मम्मी जस्तै देख्छौ मम्मी जस्तै देख्छौ भनेर सो वाज अ न्यू थिङ अब यो त देख्दाखेरि भयो होइन बाहिरबाट हेर्दाखेरि दर्शकले हेर्दाखेरि भित्री कुरा पनि हुन्छ नि आमा छोरी भन्ने त कि सबै सेम त हुँदैन के कुराहरू मिल्दैन मिल्ने कुरा भन्दा नमिल्ने कुरा के कुराहरू मिल्दैन भने पनि के कुरा मिल्दैन होला मम र मेरो ममको जुन चाहिँ धेरै कुरा मिल्दैन जस्तो लाग्छ तर अब त्यो फ्याट्टै भन्न पनि आएन तर अब एउटा कुरा भन्दाखेरि मम एकदमै ममलाई डढेको खिर मनपर्छ मलाई मन पर्दैन ममले एक चम्चा घिउ यतिकै खान सकिन्छ मलाई भात पनि हालिँदैन सो त्यस्तो त्यस्तै कुरा छ होला तर तपाईँहरूको त लगभग हाइट वेटमा पनि उस्तै उस्तै हुनुहुन्छ जस्तो लाग्छ दिदी बहिनी जस्तो हुनुहुन्छ कसै कसैले भन्नुहुन्न जाँदाखेरि किनकि दिदी बहिनीको फेस पनि त सेम हुन्छ नि झन् हुन त प्रायःले सेलिब्रिटीको छोराछोरी त चिन्नु भएको हुन्छ तर पनि कतिपय ठाउँमा पर्नु भएको छ त्यस्तो एकदमै परेछु बाहिर केही कुरा गर्नु पर्दाखेरि जब मम र म यता म युएस भन्दाखेरि हामी मुभी हेर्न जान्छौँ होइन अनि त्यहाँ चाहिँ स्टुडेन्ट्सहरूले डिस्काउन्ट दिन्छ कि अनि म मेरो कार्ड देखाइपुग्छ कि अनि मेरो मम चाहिँ मेरै साथी हो भनेर ओके एउटा कार्डले पुग्छ भनिदिन्छ कि त्यस्तो सब भएको छ सो मलाई त्यस्तो इट्स अ नर्मल थिङ फेरि फिल्ममा आउँछु म अब चैत्र 29 गते आउनको लागि धेरै बाँकी छैन सँगै अर्को फिल्म पनि छ तपाईँलाई लाग्छ आफ्नो फिल्मलाई केही असर गर्छ अर्को सँगै आएको फिल्मले इट्स लाइक अब आई गेस हाम्रै आउने डेटमा नट जस्ट नेपाली फिल्म अरू मुभिजहरू पनि आइरहेछ जस्तो लाग्छ बाहिरको मुभिजहरू होइन सो डेफिनेटली अब एक किसिमको जुन एउटा सोलो रिलिजले पाउने त पाइँदैन तर एट दि एन्ड अफ द डे त्यो मुभीले कस्तो गरेछ त्यो मुभीको एक्टर्सहरूले कतिको दिनुभएको छ नट जस्ट एक्टर्स टेक्निसियन्सहरूको काम कस्तो छ अहिले चाहिँ एउटा दर्शकलाई तान्ने हो सो अल आई क्यान से इज आई होप दुइटै मुभी राम्रो जाओस् अब अहिले पछिल्लो समय बढी यो प्रतिष्ठित बन्नुको कारणमा ब्यानर
तपाईँ होइन दुवैजना भनौँ अनुभव तपाईँमा बढी देखिन्छ, यो दर्शकको अपेक्षालाई मिट गर्छ होला तपाईँको जुन ट्रेलर हेर्नुभएको छ, वाओ भन्नुभएको छ, ओहो यस्तो रहेछ भन्ने खालको त हुँदैन नि चलचित्र छिरिसके पछाडि हलमा? होपफुल्ली नट, किनभने जतिको माया दिनुभएको छ त्यही माया हामीले रिटर्न गर्न सक्छौँ जस्तो लाग्छ मुभी हेरेपछि. मैले पहिल्यैदेखि नै भन्दै आएको इट्स अ भेरी इन्टरटेनिङ मुभी, सो एट दि एन्ड अफ द डे तपाईँ जब हलबाट निस्किनुहुन्छ इन्टरटेन भएँ है भनेर चाहिँ फिल चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ. रुन्छ त यो यसले फेरि रुने र हाँसाउनु दुवै हुन्छ चलचित्रमा. तपाईँ रुनु भएको छ ट्रेलरमा हेर्दाखेरि, पक्कै पनि रुनु पनि खोज्नु भएको छ? रुवाउँछ पनि जस्तो लाग्छ, किनभने नट जस्ट अरू क्यारेक्टर्सहरू र त्यो क्यारेक्टर्सहरू जस्तै यो स्टोरीमा बाँधिदिनु भएको छ त्यो हिसाबले चाहिँ आई गेस इक्वली कमेडीको साथ साथ रुइन्छ पनि जस्तो लाग्छ मलाई. तपाईँलाई सेटमा रुनलाई चाहिँ कतिको गाह्रो हुन्थ्यो? मलाई अनेस्टली वर्कसपमा जब हाम्रो रुनेको सिन गर्नु पर्थ्यो अर लाइक स्याड सिनहरू गर्नु पर्दाखेरि चाहिँ त्यति बेला म आई वाज इन अप फर इट, किनभने म मान्छेको अगाडि भ्याट्टै रुनै सक्दिनँ. त्यही भएर म चाहिँ सेटमै गएर रुन्छु सेटमै गएर रुन्छु भन्थेँ. अनि त्यहाँ ममदेखि लिएर ममको असिस्टेन्ट डिरेक्टरहरूदेखि लिएर सबजना चाहिँ फेडअप हुनुभएको थियो कि मेरो साइडको अरूको एक्ट्रेसहरूले पनि तिमीले दिएन भने हामीले कसरी गर्ने भनेर पुरा फेडअप हुनुभएको थियो. मैले चाहिँ प्लिज म गर्न सक्दिनँ अहिले वर्कसपमा, होइन मलाई पुरा टाइम चाहिन्छ. अनि मेरो जो एक्टिङ गुरु हुनुहुन्छ आशान्त शर्मा सर, उहाँले चाहिँ बुझिसक्नु भएको थियो कि उसले सक्छ भनेर. त्यही भएर उहाँको सपोर्टले पाउँदाखेरि चाहिँ म आह भएको थिएँ, होइन. सो अन द डे अफ सेट जब त्यो सिन्सहरू आउँदाखेरि चाहिँ आफूलाई पुरा एकदमै आइसोलेट गरेर हुन्छ नि, पुरा पहिलाको के मन दुख्ने कुराहरू छ जबरजस्ती ल्याएर त्यो चाहिँ गर्नु परेको थियो त्यतिखेर. अनि रोइसके पछाडि ममले कतिको विश्वास गर्नुभयो त्योभन्दा अगाडि, यो मान्छे रुन सक्दैन भन्ने एउटा हुन्छ नि? मम त पुरै हुन्छ नि फेडअप नै भइसक्नु भएको थियो कि वर्कसपमा त गरेन, अब सेटमा के गर्छ होला नि डराइराख्छ थियो. बट आई होप सी इज सेटिस्फाइड. अलिअलि गाली गर्नुहुन्थ्यो, गाली गर्ने अधिकार पनि थियो नि तपाईँलाई? एकदमै मैले आई गेस अरू एक्टर्सहरूभन्दा मैले धेरै गाली खान्थेँ होला, किनभने मम एज अ डिरेक्टर त हुनुहुन्थ्यो तर सिन सी वुड नो कि मैले जुन सिन गर्दा राम्रो आफ्नो 100% दिएको छैन भने उसले फ्याटै थाहा पाइदिइहाल्छ नि, होइन. अनि त्यो देख्ने बित्तिकै गाली खाइहाल्थेँ मैले, फेरि गर भनेर. अनि गरे गर्नुपर्थ्यो. इनफ्याक्ट त्यो जुन ट्रेलरमा लाइफ इज टू सर्टवाला सिन छ नि, त्यो मैले 21 takes खाएको होइन, त्यो मेरो सबसे म्याक्सिमम टेक नै त्यही हो. किनभने ममले चाहिँ जतिको अहिले त्यो मिठो ममको अनुसार त्यो जतिको मिठो देखेछ ट्रेलरमा त्यस्तो देख्न सकेको थिइनँ भनेर भनिदिन्छ. अब त्यो बिहानको 5:30 भइसकेको थियो, होइन, लाइफ इज टू सर्ट भने आँखा झ्याप्याक्क चिम्लिने कि, होइन. अनि गर्दा गर्दा आई गेस हामी पुस महिनाको 6:30 बल्ल बल्ल त्यो सिन सकाएर फाइनलाइज भएको थियो होला. सो मैले गाली त धेरै नै खाएको छु त्यो सेटमा. चाहिँ कतिपय आर्टिस्ट हुँदाखेरि अरूलाई अरूले हेर्ने मान्छेलाई हाँसो लाग्छ, होइन, त्यो त्यस्तो खालको अनुमोलको कुनै तपाईँलाई हाँसो लागेको सिन थियो? त्यस्तो थिएन. ए मेरो हजुर 3 चाहिँ हाम्रो होल टिम चाहिँ एकदमै सपोर्टिभ थियो, होइन. जस्तै रोमान्टिक सिन थियो भने सबले इन्भाइरोमेन्ट रोमान्टिक बनाइदिनुहुन्थ्यो, सायद चाहिँ टेक्निसियन दाइहरू पनि रोमान्टिक सङ गाउँदै होइन काम गरिरहेको हुन्थ्यो. अनि स्याड सिन छ भने पनि कोही पनि नबोल्ने हुन्छ नि, सबजना साइलेन्ट भएर नै. सो इट वाज भेरी सपोर्टिभ इन्भाइरोमेन्ट, जस्तो सिन थियो त्यस्तै अनुसार नै उहाँले चलिदिनुहुन्थ्यो. त्यही भएर त्यस्तो मोमेन्ट चाहिँ आएन. चलचित्र अब अन्तिम कुराकानी गरौँ. चलचित्र हेर्नको लागि सबै आर्टिस्टले राम्रै छ आइदिनुहोस् आइदिनुहोस् भनिरहेका हुन्छन्, होइन. तर चलचित्र हेर्नको लागि दर्शकले चाहिँ के कुराको दिमागमा के चिज लिएर आउँछन् होला हलमा जस्तो लाग्छ? के हुनुपर्छ नेपाली चलचित्रमा? किनकि कतिपय चलचित्रमा दर्शकमा त हल्ला मात्रै हुन्छ, ठिक छ, बढी हल्लाका कारणले आउनुहुन्छ किनकि पब्लिसिटी बढी भएर. कोही पोस्टरमा राम्रो आर्टिस्ट देखेर मात्रै आउनुहुन्छ. दर्शकलाई तान्नको लागि के चिज चाहिन्छ जस्तो लाग्छ तपाईँको नजरमा? मलाई चाहिँ के लाग्छ भने एउटा प्रेजेन्टेसन र मेकिङ, मेकिङको साथसाथै इन्टरटेनमेन्ट, होइन. अब एकदमै बब्बाल स्टोरी छ तर त्यो इन्टरटेनिङ छैन भने पनि अडियन्सहरू हे राम्रो छैन भन्दै निस्किनुहुन्छ, होइन. अब स्टोरी केही छैन तर प्रेजेन्टेसन र स्क्रिन प्ले र इन्टरटेनिङ छ नि, बब्बाल फिल्म थियो भने हामी टोटल धमालकै कुरा गरौँ, होइन. केही थिएन तर यस्तो इन्टरटेनिङ थियो नि त. त्यही भएर आई गेस सबै दर्शकहरूले खोज्ने भने एउटा इन्टरटेनमेन्ट नै हो. अझ यो न्यु इयरको बेला आउँदैछ, सो प्रब्ली एकदमै इन्टरटेन्ड भएर निस्किउँ भनेर चाहिँ एउटा सोच लिएर आउनुहुन्छ जस्तो लाग्छ. फिल्मलाई चाहिँ टिनएजरलाई बढी आउनुहुन्छ जस्तो लाग्छ कि एउटा हुन्छ नि टार्गेट दर्शक त हुन्छ बढी नै, बढी चाहिँ कुन चाहिँ दर्शक हलमा आउनु होला?
Well, talking about junse actors arunun samro vima Anmol Saloon ani Rare Dai ani hamiru banda hamiru obviously we are hamro chhe bakhare teen ko generation ho tara not necessarily am youth la mata capture garna khojaina we are trying to capture the whole mass kinabani at the end of the day jasto age ko actors le character portray garera tyo justify dinu saknu bhaye bani haina jasto khalko audience pani tanna sakinchha jasto lagcha malai. Thank you so much. Samay dinu bhayo tesko lagi ra antyama दर्शकलाई भन्नुपर्ने कुरा सबै भनिसक्नु भएको छ होइन तैपनि 29 गतेको लागि दर्शकलाई बोलाइदिनुहोस् 29 नभए 30 गते आउनुहुन्छ शनिबार पक्कै पनि सो एमेर हजुर 3 चैत्र 29 अप्रिल 12 मा हजुरको नियरस्ट हलमा आउँदैछ हजुरको न्यु इयर एकदमै ब्याङ्कसँग सुरु होस् भन्ने चाहना छ भने एमेर हजुर 3 हेर्नै पर्छ बिकज इट्स फुल्ली एन्टरटेनिङ थ्याङ्क यू. अन्तिममा एक जानकारी आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ. यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ. बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला. सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद.